भाइ बहिनीहरू, आजको क्लासमा यहाँहरू डिप्रिसिएसनको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। सबैलाई यो क्लासमा स्वागत गर्न चाहन्छु। हामीले डिप्रिसिएसनको यो तेस्रो क्लासको रूपमा हामीले गरेका छौँ। यसमा हामीलाई यो प्रश्न डिप्रिसिएसनबाट हामीले यो प्रश्न निम्नानुसार छ, भाइ बहिनीले हेर्न सक्नुहुन्छ। यहाँ भनिएको छ 2 वर्ष अघि एउटा फोटोकपी मेसिन रु 2 लाखमा किनेको थियो। पहिलो वर्ष उक्त मेसिनको मूल्य 10% लिएर दोस्रो वर्षमा 20% ह्रास भयो। 2 years ago, the cost of the photocopy machine was rupees 2 lakh. The value of the machine was depreciated by 10% in the first year and 15% in the second year. ल यहाँ चाहिँ अलिक फरक रहेछ, नेपाली र इङ्ग्लिसमा थोरै फरक छ भाइ बहिनीहरू। नेपालीमा 10% र 20% भनेको छ, इङ्ग्लिसमा चाहिँ 10% र 15% भनेको छ। यो फरक दिएको छ। यसलाई म यहाँ 20% नेपालीको लेखिसकेको हुनाले भाइ बहिनीले पनि 20% नै बनाउँदा पनि हुन्छ। ल 20% यस्तो हामीलाई दिएको छ भाइ बहिनीहरू। यो मल्टिपल रेट हो, R1 R2। मैले यस्तो हिसाब कम्पाउन्ड इन्ट्रेस्ट पनि गराउन भ्याएको थिइनँ, त्यसैले मैले भनेको मात्रै थिएँ। भाइ बहिनीहरूलाई यस्तो प्रकारको कम्पाउन्ड इन्ट्रेस्टमा, पपुलेसन ग्रोथमा र यो डिप्रिसिएसन जहाँ आए पनि मल्टिपल आयो भने हामी कसरी गर्नुपर्छ भन्ने जानकारी गर्छौँ। गर्ने तरिका करिब उस्तै हो। यसमा माइनस हुन्छ, उसमा प्लस हुन्छ। पपुलेसन ग्रोथ र कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ प्लस लेखिन्छ, यसमा चाहिँ माइनस लेखिन्छ। तरिका गर्ने सब कुरा फरक एउटै हो, फरक छैन। त्यसले गर्दा हामी यही तरिकाको जान्यौँ भने अरू यस्ता हिसाबहरू पनि गर्न सक्नेछौँ है त। ल अब त्यसपछि हामीलाई के भनेको छ भने when the value of the article depreciated by R1% in the first year and by R2% in the second year, write the formula to calculate its value after 2 years. ल ए नम्बरमा हामीलाई त्यसको फर्मुला के हो त भनेर सोधेको छ है। फर्मुला PT = P * 1 - R1 upon 100 अनि फेरि 1 - R2 upon 100 हुन्छ है। 2 years टाइम भने पनि 1 year को यो हो, अर्को 1 year को यो हो। त्यसले गर्दा अलग अलग टाइम लेखिरहनु पर्दैन। यस्तो गरेपछि हाम्रो फर्मुला बनिहाल्छ है नि। अब हामी बी नम्बरमा भन्छौँ। बी नम्बरमा के छ भने फाइन्ड द भ्यालु अफ द फोटोकपी मेसिन आफ्टर 2 years। 2 years पछाडि चाहिँ त्यसको प्राइस कति हुन्छ त घटेर भनेर सोध्छ है हामीलाई। यसले हामीलाई भनेको PT = what भनेको हो। we know that PT = P * 1 - R1 upon 100 into 1 - R2 upon 100 यसको फर्मुला हो। हामी लेख्छौँ P को ठाउँमा 2 लाख दिएको छ हामीलाई, इन्टु 1 - R1 भनेको 10% हो, भनेको अर्थात् 10/100 लेखौँ। अनि 1 - R2 भनेको 20 हो, यसको अर्थ 20/100 गरौँ। ल अब हामी 2 लाख, अब यसलाई गर्छौँ मल्टिप्लाई। ल हेरौँ त 10/100 भनेको 0.1 हो। हेर्नु त 10/100 भनेको 0.1 हो। 1 - 0.1 गर्यो भने 0.9 हुन्छ। मल्टिप्लाई। अब यसमा हेर्नुहोस् 20/100 भनेको 0.2 हो। 1 - 0.2 गर्यो भने 0.8 हुन्छ। अब यसलाई हामी मल्टिप्लाई गरिहेरौँ है त। ल हेरौँ त हामीलाई दिएको छ 2 लाख मल्टिप्लाई 0.9 मल्टिप्लाई 0.8 = 1,44,000 हुँदो रहेछ। त्यसैले therefore price after 2 years, price after 2 years = RS 1,44,000 भनेर यसको आन्सर लेख्नु पर्ला भाइ बहिनीहरू। यति गरेपछि 1 र 2 को आन्सर हामीले सक्यौं। अब हामीलाई सी नम्बरमा के सोधेको छ त हेरौँ है। सी नम्बरमा हामीलाई के सोधेको छ भने if the value of the machine was annually depreciated by 10% during the last 2 years, by how much would its present price be more? Find it. ल हेर्नुहोस् त
अब के भन्छ भने यो हिसाबमा एक वर्षमा 10%, अर्को वर्षमा 20% को दरले घट्दा 1,44,000 हुन्छ। अब उसले के भन्छ भने डाइरेक्ट 2 वर्षमा 15% को दरले एकैचोटि डिप्रिसिएट पायो भने प्राइसमा कतिले मोर या लेस हुँदो रहेछ भनेर सोध्छ है त। हामीलाई फेरि निकाल्ने P2 नै हो एट 2 इयर्स है। अनि टाइम इक्वल टु 2 इयर हो। हामीलाई प्रिन्सिपल 2 लाख दिएकै छ, आर चाहिँ हाम्रो 15 भनेर भनेको छ है यहाँ। अनि P इक्वल टु RS 2 लाख छँदैछ हामीसँग। ल राखौँ हामी यसलाई एकचोटि वी नो द्याट लेखौँ। वी नो द्याट PT इक्वल टु P इन्टु 1 माइनस R बाई 100 टु द पावर T हुनु पर्यो। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यसमा हामीले पावर T लेखेका थिएनौँ, 2 इयर्स हुँदा हुँदै पनि लेखेका थियौँ, किनभने एक वर्षको यो 10% R हो, दोस्रो वर्षको यो 20% R भएको हुनाले अलग अलग लेख्नु पर्थ्यो, एकै ठाउँमा टाइम लेख्नु पर्दैन थियो, तर यसमा चाहिँ लेख्नु पर्छ। अब हामी यसको ठाउँमा 2 लाख राखौँ इन्टु 1 माइनस एकैचोटि 15% भनेको छ यहाँ, त्यो कारणले 15 राखौँ। अनि टाइम चाहिँ 2 इयर हो है। अब यसमा चाहिँ 2 लाख। अब हामी हेरौँ यसमा 15 डिभाइडेड बाई 100 गर्दा कति आउँछ भने 0.15 है। 1 माइनस 0.15 को स्क्वायर भयो इक्वल टु 2 लाख। अनि अब हाम्रो के हुन्छ भन्दा 1 माइनस 0.15 है गर्दा हाम्रो 0.85 आउँछ। 0.85 यसको स्क्वायर भइहाल्यो, यसको स्क्वायर गरौँ। अब 2 लाख मल्टिप्लाई यसको स्क्वायर गरौँ गर्दा हाम्रो आउँछ 0.7225। अब हामी यसको मल्टिप्लाई गर्छौँ दुईटैको इन्टु 2 लाख गर्दा 1,44,500 आउँदो रहेछ। 1,44,500 आउँदो रहेछ। ल हेर्नुहोस् त, पहिलो वर्ष 10% र दोस्रो वर्ष 20% भएर 2 वर्षमा घट्दा 1,44,000, एकैचोटि 2 वर्षमा 15 को दरले घट्दा 1,44,500। अब कतिले बढी भएछ त भन्दा कतिले बढी हुन्छ त भनेर सोध्छ हामीलाई। द मोर सेलिङ प्राइस है, सेलिङ प्राइस आफ्टर 2 इयर्स। ल इक्वल टु एउटा छ हाम्रो 44,500 माइनस 1,44,000 हुने भयो इक्वल टु RS 500 हुने भयो। यसरी हामी यो हिसाबलाई गर्न सक्छौँ भाइ बहिनीहरू। यस्तो खालको मल्टिपल आयो भने यो तरिकाले गर्ने, यही तरिकाले अब तपाईहरुले गर्नु होला र यस्तै प्रश्नहरू यहाँ छन्, यी पनि सल्भ गर्ने कोसिस गर्नु होला है त। हामी अब यो अन्तिम प्रश्नमा ग्रोथ र डिप्रिसिएसनको कम्बाइन भएको एउटा हिसाब गर्नेछौँ। त्यसले गर्दा भाइ बहिनीहरूलाई सबै खाले प्रश्न गर्न सहयोग पुग्नेछ। यो प्रश्न भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ, यस प्रकार रहेको छ। एकजना मानिसले 2077 चैत 25 गते रु 27 लाखमा जग्गा किने र त्यही दिनदेखि जग्गा थाल्न सुरु गरी रु 64 लाखमा घर निर्माण गरे है। 27 लाखमा जग्गा किनियो, 64 लाखमा चाहिँ घर बनाइयो है त भाइ बहिनी। जग्गाको मूल्य प्रत्येक वर्ष 20% ले बढ्दै जान्छ, घरको मूल्य प्रत्येक वर्ष 10% ले घट्दै जान्छ भनेको छ है। A man bought a plot of land for rupees 27 lakh on Chaitra 25, 2077 and he started constructing a house with an investment of rupees 64 lakhs from the same date.
the value of the land increase every year by 20% and that of the house decrease by every year by 10% भनेर हामीलाई सोधेको छ है त। ल rate of land equal to RS 27 lakhs अनि फेरि सरी cost of है again फेरि cost of constructing house equal to RS 64 lakhs भनेको छ। ल अब त्यस पछाडि 2077 को अन्तिममा काम सुरु गरेको हामीलाई। त्यसपछि अब हामी रेट चाहिँ हेरौँ त। रेट अफ ल्यान्ड इन्क्रिज बाई कति पर्सेन्टले 20%ले अनि फेरि रेट अफ हाउस डिक्रिज बाई 10% भनेको छ है त। ल हेर्नुहोस् त, एउटा मानिसले 27 लाखमा जग्गा किन्यो, त्यही जग्गामा 64 लाखमा घर बनायो अनि जग्गाको रेट चाहिँ बढ्दै जान्छ भनेको बीचमा प्लसको साइन हुन्छ भनेको 20%ले अनि घरको रेट चाहिँ घट्दै जान्छ भनेको डिप्रिसिएसन हो। यो बढ्दै जान्छ भनेको पपुलेसन ग्रोथ हो, घट्दै जान्छ भनेको डिप्रिसिएसन हो। दुवै हिसाब चाहिँ मिक्सअप भएको छ। यो जाने भने भाइले सबै हिसाबहरू गर्न सक्नुहुनेछ। अब एमा हामीलाई के सोधेको छ भने what does R denote in the price after t years pt equal to p into 1 minus r by 100 to the power t। R ले के डिनोट गर्छ भनेर सोध्छ है। R ले माइनस भएको हुनाले डिक्रिजिङ को है। R denotes the rate of depreciation है। डिप्रिसिएसन यहाँ प्लस त्यो हिसाबमा प्लस भइदिएको भए रेट अफ ग्रोथ को हुन्थ्यो। अब बी नम्बरमा हामीलाई के सोधेको छ भने what will be the valuation of the house at the end of Vikram Samvat 2080। ल हेरौँ त 2080 मा हाम्रो यो 2077 मा बनेको 77 को चैत्र 25 भनेको 77 सकिएर 78 सुरु भएको। हामीले 77 गर्नु पर्दैन किनभने चैतमा हाम्रो वर्ष सिद्धिहाल्छ। त्यो कारणले 77 चैतको 25 गते बनेको कुरा भएपछि हामी चैतदेखि वैशाखदेखि अर्को वर्ष सुरु भइहाल्छ, त्यहाँ समय छैन। त्यसले गर्दा 78, 79 एन्ड 80 भन्दा 3 वर्ष रहेछ है। यसरी जानुस् मा 77 को चैतमा भनेको 77 सकिएर बनेको। अब हाम्रो सुरु हुने भनेको 78, 79 अनि 80 है त। टाइम इक्वल टु 3 इयर्स लेखौं। ल घरको कुरा गरेछ, इभ्यालुएसन अफ द घर है, हाउस है। घरको कुरा गरेछ, घरको रेट हेरौँ त हामी पहिला। ल हामीलाई सोधेको छ व्हाट विल बी द भ्यालुएसन अफ द हाउस एट द एन्ड अफ। ल हाउसको हेर्नुहोस् त कस्टको 64,000 को घर, सरी 64 लाख को घर बनेको। यसमा चाहिँ डिक्रिज हुन्छ 10% ले है, 10% ले घट्दै जान्छ भनेको छ। ल हामी टाइम टी यो 3 इयर्स भनेको छ है। ल पीटी इक्वल टु p इन्टु 1 माइनस r अपन 100 टु द पावर t गरौँ हामी। यो भनेको 64 लाख हो। ल 64 लाख इन्टु 1 माइनस डिप्रिसिएट भएको छ 10% ले अपन 100 अनि टाइम चाहिँ 3 इयर्स भयो भन्यौ हामीले भर्खर 64 लाख। अब हामी 10 डिवाइड बाई 100 भनेको 0.1 हो। 1 माइनस 0.1 गर्दा 0.9 हुन्छ। 0.9 को पावर 3 हुने भयो। 64 लाख इन्टु, अब हामी यसलाई क्याल्कुलेसनमा राखौं।
0.9981 अनि पावर 3 गर्दा हाम्रो आउँछ 0.729 है, 0.729 आउँछ। अब हामी मल्टिप्लाई गरिदिउँ, मल्टिप्लाई 64 लाख गर्दा हाम्रो आउँछ 46, 65, 600 है, 46, 65, 600. Therefore, the evaluation of house after 3 years equal to RS 46 lakh 65,600 रहेछ। यसरी हामी यो बी नम्बरको घरको डिप्रिसिएसन भएको हुनाले माइनस राखेर हिसाब गर्यौं। अब हामीलाई सी नम्बरमा सोधेको छ कम्पेयर द भ्यालु अफ द हाउस एन्ड द ल्यान्ड प्लट एट द इन्ड अफ 2080 BS। अब त्यसो भए कम्पेयर गर्ने कसको धेरै छ कसको थोरै छ के छ भनेर हामीलाई ल्यान्डको त दिइहाल्यो, हामीले ल्यान्डको त निकालिहाल्यौं है। अब हामीलाई के को सरी हाउसको त निकालिहाल्यौं, अब ल्यान्डको पनि निकाल्नु पर्यो इन्क्रिज भएको है त सी नम्बरमा। ल सी नम्बर सुरु गरौँ भाइ बहिनीहरू। सीमा हेरौँ त, ल्यान्डको कस्ट भनेको 27 लाख छ, पी भनेको यही हो, टाइम भनेको 3 इयर्सै हुन्छ यसमा। ल अब हामीलाई अनि रेट भनेको 20% छ, हामीले जानेका छौं, यहाँ लेखौँ म पी सुरुको प्राइस इक्वल टु 27 लाख, टाइम इक्वल टु 3 इयर्स भइहाल्यो, रेट इक्वल टु हाम्रो 20% भनेको छ, पीटी इक्वल टु वाट हो, वी नो दैट पीटी इक्वल टु पी इन्टु 1 प्लस हुन्छ यसमा आर डिभाइड बाई 100 टु द पावर टी। किन प्लस भयो भने यो ग्रोथको कुरा भयो, ग्रोथ भनेको पपुलेसन ग्रोथतिर जान्छ, ग्रोथ भएको बढेको भनेको इन्क्रिज भनेको प्लस राख्ने हो, डिक्रिज भनेको माइनस राख्ने हो है। अब यो 27 लाख 1 प्लस 20 डिभाइड बाई 100 टु द पावर 3 इयर्स है त, 27 लाख। ल अब कति हुन्छ यसमा प्लस छ, डाइरेक्ट गर्न मिल्छ, 20 डिभाइड बाई 100 प्लस 1 गर्दा हाम्रो आउँछ 1.2, यसको पावर 3 भइहाल्यो, इक्वल टु 27 लाख इन्टु यसको पावर 3 राखौं, 3 राखेर हेर्दा हामीलाई आयो 1.728। ल मल्टिप्लाई गरिदिउँ 27 लाख, यसो गर्दा कति आयो भने 4665,600। ल बराबर आएछ त भाइ बहिनीहरु, त्यसमा पनि यो ल बढ्दा र घट्दा बराबर छ। त्यसैले अब हामी कम्पेयर गर्दा रेट अफ डिप्रिसिएसन एन्ड रेट अफ इन्क्रिज आर इक्वल भन्नु पर्यो है। देयरफोर द रेट अफ हाउस, द पीटी of house and PT of land both are equal भन्नु पर्यो। ल यसरी हामी यो यस्तो खालको हिसाब, यो कम्बाइन ग्रोथ र डिप्रिसिएसन दुवैको कम्बाइन भएको हिसाब यसरी चाहिँ गर्न सक्छौं भाइ बहिनीहरु। यो हिसाबले पनि भाइ बहिनीहरुलाई ग्रोथ र डिप्रिसिएसन सँगै सिकाउन पनि मद्दत गरेको छ। यसले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट पनि यस्तो हुन्छ भनेर बुझाएको छ। धेरै कुरा यहाँबाट हामी सिक्न सक्छौं। यसरी भाइ बहिनीहरु हामीले ग्रोथ एन्ड डिप्रिसिएसनको च्याप्टर यही सक्यौं। फेरि अर्को क्लासमा हामी मनी एक्सचेन्जतिर जाउँला। त्यसैले सबैको दिन शुभ रहोस्।
सबै जान्ने बन्नुपर्छ, सबैले बढी प्र्याक्टिस गर्ने बन्नुपर्छ, म्याथमेटिक्स सजिलो छ भन्ने हुनुपर्छ भन्दै आजको क्लास अन्त्य गरेँ।